फ्रन्टलाइन शोको साथमा साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ जोर्नी कवच हरेक दुखाइको प्राकृतिक निदान सृजना ज्ञान सागर स्कुल तारकेश्वर चार गोलढुङ्गा काठमाडौँ दर्शकबिन नमस्ते कार्यक्रम फ्रन्टलाइन शोमा यहाँहरूलाई हार्दिक स्वागत छ फ्रन्टलाइन शो खास गरी जनप्रतिनिधिहरू र उहाँहरूका विकासका विभिन्न आयामहरूमा खेल्दै आएको भूमिकालाई उजागर गर्ने एउटा अन्तरङ्ग कार्यक्रम हो यसै सिलसिलामा आज हामीले मोरङ जिल्लाको रतुवामाई नगरपालिकाका नगर प्रमुख तथा नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति नागेश्वर प्रसाद सिंहलाई आज हामीले निम्त गरेका छौँ आउनुहोस् पहिला उहाँलाई स्वागत गरौँ स्वागत छ मेरो साथ धन्यवाद सन्चै हुनुहुन्छ सन्चै छु अनि के कति सिलसिलामा अहिले राजधानी आउनुभएको अलिकति बताइदिनु नगरपालिका सङ्घ को के अरे अधिवेशनमा चाहिँ म आएको छु आज पहिलो सत्र दोस्रो सत्र सक्यो भोलि पहिलो सत्र दोस्रो सत्र हुन्छ र तेस्रो दिनमा चाहिँ समिति गठन हुन्छ धन्यवाद प्रस्ताव तेस्रो दिनमा चाहिँ छ त्यस पछाडि म चाहिँ अफिसको पनि मन्त्रालय पनि घुम्छु एक दुई दिन बसाइ छ यहाँ त्यसपछि म चाहिँ पुनरत्वमै फर्किने विचार लक्ष्य लिएको छु यहाँ त अभिभावक जस्तो पनि हुनुहुन्छ अहिले यो चाहिँ निर्वाचनमा देखिएका दृश्यहरू अनि सरकार बन्ने क्रममा पनि छ यसपालिको विशिष्ट राजनीतिक परिस्थिति छ यसमा यहाँको टिप्पणी सुझाव अभिभावकको हिसाबले अब राजनीतिक व्यक्तित्व भएकोले यसमा आफ्नो अलिकति केही दृष्टिकोण बताइदिनु न राजनीति हाम्रो फोहरी खेल हो अब यसरी अहिले जसरी मैले के अरे त्यो लोकल इलेक्सनदेखि अहिलेसम्मको जुन इलेक्सन मैले देखेँ यो इलेक्सनको जुन प्रवृत्ति छ यसरी चाहिँ मलाई चाहिँ धेरै नफरत पनि छ यो इलेक्सनले गर्दा चाहिँ देश सप्रिन्छ अथवा नेता जनताको विकास हुन्छ मैले असम्भव देखेँ अर्थको के अरे खर्चिलो हो र जोसँग पैसा छ उसको राजनीति छ जोसँग पैसा छैन उसको राजनीति छैन भन्ने मलाई चाहिँ लागेको छ र यहाँ स्वच्छ व्यक्ति र जो देशको विकास गर्न चाहन्छ जनताको विकास गर्न चाहन्छ र उसँग पैसा छैन भने चाहिँ ऊ पछि पर्छ राजनीतिमा मैले त्यही अनुभव गरेँ र यसमा पनि अब यो सरकारको जुन खेल भइरहेको छ यो खेलमा चाहिँ मलाई पटक्कै मन परेको छैन र संविधान अनुसार हिँड्नुपर्नेमा चाहिँ संविधान अनुसार नहिँडिकन नेताहरू बलमिचाइमा चाहिँ जान खोजिरहेछ यो अवस्थामा चाहिँ जनता र देश उभो लाग्छ मलाई चाहिँ असम्भव मैले देखिरहेछु यहाँले यसो हेर्दा लामो पर्खाइ र कुर्बानीपछि एउटा जनताको सेवा गर्ने मौका पाउँदाखेरि कस्तो अनुभूति भएको छ मैले जनताको सेवा गर्नको लागि नै आएको हुँ मलाई धेरै पटकसम्म राजनीति पनि गर्नु छैन र एक पटकको लागि मैले राजनीति कस्तो हुन्छ यो जनताको माझमा जनताको बिचमा के अरे आफ्नो एउटा मरेर गएपछि यो संसारमा मेरो नाम रहोस् त्यस उद्देश्यले म चाहिँ के राजनीतिमा आएको हुँ र जनताले चोइस गरेर केही गर्छ भनेर चाहिँ हाम्रो विकास जनताको विकास गर्छ भन्ने सोचेर चाहिँ मलाई अत्यधिक मतले चाहिँ विजय गराएको हो जनतालाई चाहिँ के अरे म धन्यवाद रतुवामाई नगरवासीलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र उनीहरूको दुःख र सुखमा म सदैव सहयोग गर्छु काम गर्न त वास्तवमा गाह्रो छ नि भने जस्तै त सजिलो छैन अनि यहाँले आफ्नो कार्यकाल के अर्थमा फरक होला भन्ने चाहिँ भन्नुहुन्छ मैले काम गर्न वास्तवमा गाह्रै गाह्रै छ तर
यो मनुष्य जीवन में चाहिँ यो संघर्षशील जीवन हो, लाइफ इज स्ट्रगल भन्छ र यो संघर्षशील जीवन में चाहिँ तो के रे समस्या देखेर भाग्न हुँदैन, समस्यासँग जुध्नु पर्छ, समस्यासँग लड्नु पर्छ, समस्या को समाधान गर्ने चाहिँ एउटा के रे क्षमता जुन हुन्छ त्यो क्षमता चाहिँ हिम्मत चाहिँ हार्नु हुँदैन, समस्या कसरी समाधान हुन्छ त्यसप्रति चाहिँ जान्छु भन्ने मेरो चाहिँ लक्ष्य मैले लिएको छु। यो चाहिँ रतुवा माईको आजको अवस्था के छ, यसको चित्र पहिला यो पाँच वर्षमा चाहिँ के भयो र आगामी पाँच वर्षमा चाहिँ हजुरले चाहिँ रतुवा माईको चित्र कस्तो बनाउनुहुन्छ यसको रूपरेखा बताइदिनु मिल्छ? रतुवा माईको अवस्था, रतुवा माईको सबभन्दा पहिलो म चाहिँ त्यो चौहद्दी त्यसको के छ वास्तविक, कहाँ रतुवा माई कुन ठाउँमा अवस्थित छ त्यसको चित्रण म गर्न चाहन्छु। दक्षिणमा खुला सिमाना छ भारतको, पश्चिममा हाम्रो बोक्रा नदी छ, पूर्वमा रतुवा खोला छ, उत्तरमा चाहिँ हाम्रो यो उर्लाबाडी नगरपालिका छ, यो चौहद्दी बिचमा चाहिँ रतुवा माई अवस्थित छ र रतुवा माईको समस्या भनेको यो दुईवटै खोला हो, बोक्रा नदी अनि तपाईँको के अरे रतुवा नदी, यो दुईवटा समस्या छ र बोक्रा खोलामा तटबन्ध छ तर कहिलेकाहीँ अत्यधिक ओभर फ्लड आउँछ भने त्यतिखेर फुट्ने पनि फुट्छ पनि र दुई तिनचोटि फुट्यो पनि समस्या छ। त्यसलाई चाहिँ यसपालि मैले चाहिँ के अरे पाइलिङ गरिदिएको छु, बाँस पाइलिङ, त्यो रोकथाम गर्न सकिन्छ र रतुवा खोलामा चाहिँ ठाउँ ठाउँमा तटबन्ध छ, ठाउँ ठाउँमा छैन, खुल्ला छ अनि स्परहरू कुनै कुनै ठाउँमा दिएको छ। त्यो दुईवटा नदीको बिचमा रतुवा खोला भएपछि त्यो समस्या त छ, बाढी आएपछि चाहिँ धेरै क्षति हुन्छ, बाली नालीको नाश हुन्छ, घरद्वार बगाएर लान्छ खोलाले र रतुवामै खास गरी भन्नुहुन्छ भने चाहिँ जब गाविस थियो त्यतिखेर चाहिँ रतुवा माईमा चाहिँ विकासै थिएन र यो पाँच वर्षभित्रमा केही न केही चाहिँ रतुवा माई नगरपालिकाको अनुहार चाहिँ फेरेको छ, मैले त्यो देखेको छु र यसलाई अझ मतलब के अरे सबल सुन्दर राम्रो र रतुवा माईको व्यवस्था के अरे जनताको विकास गर्नको लागि चाहिँ मैले हर प्रयास गर्छु, हर के अरे कोसिस गर्छु। यहाँको फोकस र प्रायोरिटी चाहिँ के आयामहरूमा हुन्छ? मेरो फोकस भनेको मैले सबभन्दा पहिलो जब के अरे नोमिनेसन दिएँ, नोमिनेसन पछि जनताको माझमा गएपछि मैले के भने यहाँ रतुवा माईमा शिक्षा त्यति सबल छैन, किन म शिक्षा क्षेत्रबाट आएको हुनाले चाहिँ र शिक्षा चाहिँ त्यति सबल छैन, स्ट्रङ छैन, शिक्षाको जुन नियम छ त्यो नियम विपरीत के अरे टिचरहरू पनि शिक्षाको के अरे सङ्घीय सरकार, प्रदेश सरकार, लोकल गभर्मेन्ट शिक्षाको नियमलाई मेचेर गएको हुनाले म चाहिँ शिक्षालाई बढी ध्यान दिन्छु, बढी विकसित गर्छु भन्ने लक्ष्य मैले लिएको पनि थिएँ र जनताको माझमा मैले भनेको पनि थिएँ र त्यस पछाडि पूर्वाधार यो शिक्षाकै जुन कुरा बताउनु भएको छ त्यो गोल अचिभ गर्न त कुनै फेनोमेननबाट त क्रस हुनु पऱ्यो नि, त्यो फेनोमेनन के हो? त्यो गोल एचिभमेन्टको लागि यो अहिले जुन रतुवा माईमा टिचरहरूको जुन ऊ छ यो दरबन्दी, त्यो दरबन्दी जति मतलब दरबन्दी हुनुपर्ने हो त्यति छैन, दरबन्दी बेगर शिक्षामा विकास हुन्छ, शिक्षामा पढाइ चाहिँ राम्रो हुन्छ भन्न चाहिँ मिल्दैन। यहाँ हाम्रो के छ भने चाहिँ एक त दरबन्दी छैन, दरबन्दी सङ्ख्या कम छ र विषयगत पढाइ चाहिँ त्यो भएन भने चाहिँ त शिक्षामा चाहिँ स्ट्रङ शिक्षा चाहिँ हुँदैन, विषयगत टिचर चाहिन्छ र शिक्षकहरू
अलि के गर्नुहुन्छ भने चाहिँ म पनि शिक्षण पेसाबाट आएको हुनाले म पहिला चाहिँ मेरो विद्यालय तपाईँको के अरे छ क्लास थियो छ कक्षासम्म थियो त्यसलाई चाहिँ मैले बाह्रसम्म बनाएँ र त्यसमा चाहिँ टिचरहरूले पनि ध्यान दिनुपर्छ टिचरहरू आफ्नो मेरै छोराछोरी यो विद्यालयमा पढ्छ त्यस उद्देश्यले चाहिँ पढाउनु पर्छ टिचरहरू टिचरहरूको पनि हेलचेक्राइ छ त यहाँ के छ भने यतिखेर पहिले चाहिँ राजनीति थिएन स्कुलमा अब चाहिँ राजनीति बढी हुँदैछ टिचरहरू पनि ग्रुपिङ भएको छ यो कुनै पार्टीमा संलग्न छ यो कुनै पार्टीमा संलग्न छ कुनै टिचर अर्को म चाहिँ सबैलाई पनि भनिदिएको छु तपाईँहरूको काम 10 to 4 टिचिङ गर्नु छ पार्टीसँग मतलब छैन पार्टी किन चाहियो जब पेसा छ मैले एउटा के अरे विद्यार्थीलाई चाहिँ केही शिक्षा दिन्छु र विद्यार्थीको यो आन्तरिक विकास होस् उच्च शिक्षा हासिल गरोस् र देशलाई उसले आफ्नो सम्झोस् देशको उन्नति र तरक्की कसरी हुन्छ उनको व्यक्तिगत विकास कसरी हुन्छ हो त्यस्तो काम तपाईँहरूको हो अनि यहाँले दोस्रो विषयमा पूर्वाधारमा कुरा गर्दै हुनुहुन्छ पूर्वाधारमा पहिले हाम्रो मतलब रतौमायामा त्यति मतलब के अरे बाटाघाटाको सुविधा थिएन अब चाहिँ बाटाघाटाको सुविधा अलिअलि हुँदैछ र यो अघिल्लो सरकार चाहिँ लगभग 24 करोडको दायित्व छोडेर गएको छ अघिल्लो वर्ष अघिल्लो 5 वर्षमा चाहिँ यो बाटाघाटामा चाहिँ त्यति सम्झौता गरेका छ त्यसलाई चाहिँ के अरे 24 करोडको यसपालि चाहिँ 16 करोड चाहिँ जसरी भए पनि 16 करोडको बाटो चाहिँ निर्माण हुन्छ भन्ने मैले पहिले पनि भनेको थिएँ प्रण गरेका थिएँ यसरी मैले के अरे 16 करोडको यसपालि चाहिँ बाटाघाटा यता पूर्वाधार अनि भवन संरचनाहरू अरू नगरपालिकाको प्रशासनिक भवन वडा कार्यालयहरू स्वास्थ्य केन्द्रहरू वडा कार्यालय हाम्रो एकमा बनिसकेको छ लगभग यसपालि त्यही दायित्व त हो नि त वडा कार्यालयमा जुन मतलब गत साल के अरे सम्झौता गरेको थियो त्यो पैसा अहिले तिर्न सकेका छैन त्यही नै दायित्व हुन्छ हो त्यो बनिरहेछ 2 नम्बरमा बन्दैछ लगभग अब त्यो पनि यसपालि कम्प्लिट हुन्छ 3 नम्बरमा त्यो पनि दायित्वमा छ त्यो पनि लगभग बनिसक्यो अब खालि उद्घाटन गर्न बाँकी छ 4 नम्बरमा अलरेडी पहिल्यैदेखि थियो 5 नम्बरमा छँदैछ 6 नम्बरमा त्यो पनि दायित्व छ यसपालि त्यो पनि बन्छ 7 नम्बरमा अलरेडी यसपालि धेरै दायित्व भुक्तानी दिनमा केन्द्रित हुन्छ यो पहिलो वर्ष 16 करोड दोस्रो वर्षबाट अलिकति आफूले आफ्नो अनुसारको चाहिँ के अरे पूर्वाधार चाहिँ हामी कतिपय नगरपालिका प्रमुखहरूको यो चाहिँ साझा समस्या हो साझा समस्या हो यो अनि यो कृषि उत्थान र पर्यटकीय उत्थानका लागि यहाँको दृष्टिकोण पर्यटकीय भन्नुहुन्छ भने पर्यटकीयमा पनि हाम्रो 4 नम्बरमा पनि छ लगभग 8-10 बिघा जग्गा छ त वाल चाहिँ कम्पाउन्ड घेरिसकेको छ कम्पाउन्ड भइसकेको छ तयारी अब त्यसमा चाहिँ पूर्वाधार सामानहरू चाहिँ त्यहाँ व्यवस्था मिलाउनु छ त्यहाँ पनि दायित्वै छ र हरेक वार्डमा चाहिँ हाम्रो पर्यटन क्षेत्र राम्रो छ 1 नम्बरमा त सुनामाई थान छ सुनामाई थानमा पोखरी पनि छ आज होइन जमानादेखि जुन त्यतिखेर मेरो जन्म पनि भएको थिएन बाबुबाजेदेखिको पालादेखिको त्यहाँ के अरे पोखरी पनि छ पर्यटक रमणीय क्षेत्र छ र त्यहाँ पनि मतलब भवनहरू बन्दैछ त्यो पनि दायित्वमै छ कृषि सम्बन्धी त कृषिमा हामीले चाहिँ के अरे बिउ बिजनमा 50% अनुदान दिएको छ यसपालि 50% अनुदान छ बिउ बिजनमा अनि त्यस पछाडि हामीले मोटर सिँचाइको लागि फ्री गरिदिएको छ कृषिमा चाहिँ यति हामीले गरेको छ यसपालि मैले आएर यो पहिलो कृषिमा चाहिँ
जति पनि कृषकहरू मोटर राखेका छ सबैलाई चाहिँ के रे फ्री चाहिँ हुनु पर्छ घोषणा गरेका थिए बिउ बिजनमा चाहिँ हाम्रो 50% अनुदान छ हजुरलाई यो चाहिँ कार्य सञ्चालनको लागि सहयोग कोअपरेसन हजुरका सहकर्मी कर्मचारी राजनीतिबाट चाहिँ कस्तो छ अहिलेसम्म ठिक छ सहयोगीहरू राम्रै छन् पहिले पहिले अलि दुःख दिएको थियो किन त म काङ्ग्रेसबाट आएँ मसँग बहुमत थिएन आफ्नो पार्टीको बहुमत थिएन बहुमत त उनीहरूको थियो एमालेको थियो त्यो गठबन्धनबाट जित्न त जित्यौँ तर गठबन्धनपछि धोका दिएपछि गठबन्धन उता गइहाल्यो एमालेतिर जसले गर्दा काङ्ग्रेसमा बहुमत आएन त्यतिखेर चाहिँ अलिकति 3-4 महिना चाहिँ मलाई चाहिँ अलि असजिलो भयो किन त यो समयमा चाहिँ नगरसभा हुन दिएन ए हजुर अनि हजुरले आफ्ना सेवाग्राही नगरवासी कर्मचारी सधैँ हरेक कुरा त्यही हरेकलाई चाहिँ दोहोऱ्याएर भनिरहनु पर्ने होइन त्यो अवस्थामा यो प्लेटफर्म युज गरेर कसैलाई सम्बोधन गर्ने अथवा भन्न मन लागेको कुरा छ मैले अर्को कुरो के भनेको छु भने पहिले घोषणा गरेका थिएँ कि 80 वर्षदेखि माथिका वृद्ध वृद्धाहरूलाई चाहिँ पोषण भत्ता 1,000 रुपियाँ प्रति माह दिन्छु त्यो लागू गरिदिएको छु त्यो पनि लागू छ एक प्रकारले अहिलेसम्म जनता त्यति मतलब के अरे नाखुस त छैन ठिक छ अन्तिममा हजुरले मैले नसोधेको हजुरले आफैले भन्न खोजेको म कुनै छुट्याएको केही विषय भन्ने छ अब त्यो शिक्षाको बारेमा भइ नै हाल्यो जीर्ण अवस्थामा थियो अहिलेसम्म पनि तपाईँको जीर्ण अवस्थामा त्यो के अरे भवनहरू छँदैछन् पहिलेकै भवनहरू बाबुबाजेको पालामा जबदेखि के अरे त्यो विद्यालय सञ्चालन भएको थियो तबदेखिको टिनका छानाहरू जस्ता पटाको छानाहरूमा चाहिँ जीर्ण अवस्था भएको हुनाले यसपालि सबैलाई चाहिँ के अरे जसरी भए पनि टिन जस्ता पटक छाना जसरी पनि हुन्छ भने त्यो गर्ने मैले लक्ष्य ल्याएको छु त्यसरी म गर्छु यहाँको कार्यकालको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि आज जसरी आउनुभयो हाम्रो निम्तारालाई स्वीकार गरेर आगामी दिनमा पनि आइदिनुहोस् भन्ने हाम्रो आग्रह छ धन्यवाद छ म आउँछु हजुरले जतिखेर पनि मलाई चाहिँ के अरे निम्तो गर्नुहुन्छ हजुरको निम्तो एक्सेप्ट छ र हार्दिक बधाई पनि छ धन्यवाद पनि छ स्वागत पनि गर्छु यसरी मलाई जब म आउँछु यहाँ एकपटक अवश्य आउँछु किन त आउने काम त बराबर परिरहन्छ मलाई चाहिँ यो राजधानी हो दर्शकबिन आज हामीले यो कुराकानीमा एकजना अत्यन्त परिपक्व स्थानीय सरकार चलाइरहनुभएका नगर प्रमुख मोरङ जिल्लाको रतुवामाई नगरपालिकाका नगर प्रमुख तथा क्षेत्रीय सभापति नेपाली काङ्ग्रेसका नागेश्वर प्रसाद सिंह हाम्रो कुराकानीमा हुनुहुन्थ्यो यो रमाइलो कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र यस्तै कुराकानी लिएर उपस्थित हुने वाचा गर्दै हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ नमस्ते